हिजो चाहिँ बल्खुमा यत्रामा यत्रो काठमाडौँमा मान्छे बग्यो, सरकारको कमजोरी हो। यहाँ चाहिँ हेलिकप्टर लिएर गएर चाहिँ कुनै पनि तरिकाले मान्छे निकाल्न सक्दैन थियो। बिहान 9 बजीदेखि मलाई लाग्छ 12 बजीसम्म चिच्याइ बसेको छ त्यो मान्छेहरू। त्यस कारणले गर्दा यहाँ सरकारको कमी कमजोरी भयो, सरकार चुक्यो। सरकार भनेको के हो? जनताले अप्ठ्यारो पर्दा अभिभावकत्व ग्रहण गर्ने हो। जब अभिभावकत्व ग्रहण गर्न सक्दैन के सरकार? विपदमा परेकाहरूलाई कुनै न कुनै किसिमले जस्तो किसिमको राहत चाहिन्छ, सहयोग चाहिन्छ, त्यो नेपाली काङ्ग्रेसले गर्छ, मेरो नेतृत्वमा गर्छ। हामी उहाँहरूलाई सरकारले तत्काल गरोस् वा नगरोस् कुनै कुरा कमी हुन दिँदैनौँ। म सांसद हुँ, मैले कानुन मात्रै भन्नुपर्छ भन्ने हिसाबले बस्यो भने यो जनताको अप्ठ्यारो कसले हेरिदिने? सबै मिलेर चाहिँ काम गरेर जुट्यौँ र रमिता हेरेर बसेनौँ र खालि सरकारको मात्रै मुख ताग्यौँ भने काम हुँदैन। हामी आफै खट्यौँ भने सरकार नपुगेर त हामी पहिला पुग्नु पऱ्यो नि, हामी त त्यहाँ स्थानीय ठाउँमा छौँ नि त। जनताको प्रतिनिधिले जनतालाई अप्ठ्यारो परेको सबै काम जिम्मा लिनुपर्छ भन्ने मान्छे हो म। त्यो घटनास्थलमा पुगेपछि तपाईँहरूले त्यो परिवारलाई 50,000 दरले दिने भनेर तयारीमा हिँड्नु भएको छ नि त। ल, हेलिकप्टर पायो भने हामी पनि तपाईँलाई फोन गर्छौँ, हामी आउँछौँ र तपाईँहरू जाँदै गर्नुहोस् न। अनि जनतालाई चाहिने घाँस बाँस कपास शिक्षा दीक्षा सबै चिज दिइसक्यो त्यो सरकार, त्यही त हो नि। त्यसैले सिन्धुपाल्चोकमा कहिले पनि यस्तो फिल हुन नदिने गरी हामीले चाहिँ काम गरे हुनाले सरकार राम्रै हो भने जनतालाई दिने राहत भने चाहिँ के हुन्छ भने पैसाको हिसाब किताब हुँदैन। चाहिने बेलामा रेस्क्यु गर्ने रिलिफका लागि र चाहिँ रिकन्स्ट्रक्सनको लागि खट्नुपर्ने हुन्छ। अहिले चाहिँ रेस्क्युको बेला हो, आपद विपद परेको बेलामा नै हो जनप्रतिनिधि अभिभावक। त्यस कारणले यो विपत्तिमा चाहिँ ठुलो ठुलो हेर बसेर हुन्छ, मान्छे मरिरहेको हुन्छन्, बेपत्ता भइरहेको हुन्छन्, उहाँ खान्न पाइरहेको हुन्छन्, अनि हेलिकप्टर लानु होइन भरले सरकारको पैसामा हामीले हेलिकप्टर चढेका छैनौँ, हामी आफै साथीभाइ मिलाएका छौँ, छुटाएका छौँ, आफ्नै पार्टीका साथीले पैसा खर्च गरेका छौँ अनि त्यहाँ उद्धार गरिरहेका छौँ। स्वास्थ्य सामग्री जति पनि ल्याइदिने, खाद्यान्न जति चाहिने बाँडिदिने, अप्ठ्यारो पर्दा बिरामीहरू उपचार गरिदिने, गरिबका छोराछोरीले पढ्न नपाए स्कुल हालिदिने, पढाइदिने सबैले गऱ्यो भने सरकार किन्छ? ती जनतालाई पहिलो सरकार त त्यही नेतै भयो नि। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा काठमाडौँ। फोन नम्बर 9851334867। विश्वास दिँदै अघि बढ्दै। दर्शक मान बाबु, यति बेला देशभरि बाढीको वितण्डाले धेरै जनधनको क्षति भइसकेको छ। ठुलो मात्रामा धेरैले ज्यान गुमाइसकेको छ, कतिपय घाइते अवस्थामा हुनुहुन्छ र कतिपयका बाटाहरू तहस नहस भएका छन्, कतिपयका पुल पुलेसाहरू बगाएका छन् र यसै क्रममा हामीले चाहिँ यहाँ माननीय मोहन बहादुर बस्नेतज्यूलाई भेटेका छौँ। हामीले सुने अनुसार सिन्धुपाल्चोकमा पनि ठुलो सङ्ख्यामा क्षति भएको छ, त्यो सँगसँगै काठमाडौँमा पनि ठुलो सङ्ख्यामा क्षति भएको छ। अहिले माननीय मोहन बहादुर बस्नेतज्यूले चाहिँ के तयारी गरिराख्नु भएको छ आफ्नो त्यो सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 उहाँको क्षेत्र अहिले 2 पर्छ, त्यहाँको लागि कुनै तदारुकता देखाउनु भएको छ कि छैन अथवा केही तयारी गरिराख्नु भएको छ कि छैन भन्ने विषयमा कुरा गर्दैछु। मानेजी, स्वागत छ हजुरले। धन्यवाद। सबभन्दा पहिला त तपाईँले भन्नुभयो जस्तो यसपालिको प्राकृतिक विपत्ति विशेष गरी भीषण वर्षाको कारणले बाढी र पहिरोबाट धेरै ठुलो जनजनको क्षति देशमा भएको छ, सयौँले ज्यान गुमाएका छौँ, अरबौँ अरबको चाहिँ अब यो सम्पत्ति नोक्सानी भइसकेको छ। यसका सन्दर्भमा ज्यान गुमाउनेहरूका प्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उपचारको क्रममा रहेकाहरूलाई सरकारले निःशुल्क उपचार गराउनुपर्छ भन्ने पक्षमा छु र त्यसको साथसाथैमा जो हराइरहेका छन् खोज तीव्र रूपमा हुनुपर्छ भन्ने पक्षमा छु भनेदेखि चाहिँ यो सरकारसँग म ध्यान आकर्षण पनि गराउन चाहन्छु। तर त्यो मात्रै होइन, म आफै पनि केही गर्दैछु, म क्रमशः आफ्नो ठाउँमा म भन्दै जान्छु। हिजो पनि कोभिड र बाढी पहिरोको बेलामा मात्रै होइन, आगजनी र हुरी बतासको बेलामा पनि म नेपालका धेरैवटा जिल्लामा स्वास्थ्य सामग्री र नगद रकम सबै लिएर चाहिँ घुमेको मान्छे हुँ। त्यो तपाईँ आफैलाई पनि यो कुरा जानकारी छ, तपाईँ पनि बाढी पहिरोको बेलामा विभिन्न देशमा हारगुहार गरेर मेरै जिल्लामा पनि केही राहत उपलब्ध गराइदिएको मान्छे हो, सञ्चारकर्मी भए तापनि तपाईँलाई जानकारी छ। र विगतको बेलामा पनि हामीले चाहे कोभिड होस्, चाहे महाभूकम्प होस्, चाहे बाढी पहिरो होस्, सरकारले भन्दा सबभन्दा पहिला चाहिँ पीडितहरूको माझमा पुगेर राहत वितरण गर्ने काम हाम्रो पार्टी नेपाली काङ्ग्रेस मेरो नेतृत्वमा भएका छ र हाम्रा सारा साथीभाइ खटेकै हुन्। र अहिले पनि कुरा गर्ने हो भने सिन्धुपाल्चोक जिल्लामा तपाईँले भन्नुभयो जस्तो म पहिला त 1 क्षेत्रमा लडेको हुँ र अहिले म 2 चाहिँ लडेको र प्रतिनिधि सभाको सदस्य छु। 2 क्षेत्रमा बेली ब्रिजहरू बगाउन खोजेका थिए, त्यसमा हामीले चाहिँ रोक्नका लागि आवश्यक पहलकदमी गऱ्यौँ र त्यहाँ धन्ज अरू ठुलै अब सडकहरू भत्किएका छन्, बस्तीहरू बगाएका छन् तर मानवीय क्षति भइसकेको छैन।
तैपनि हामीले सक्ने काम हामीले गरि नै रह्यौँ, चाहे त्यो हामीले नै बनाइदिएको मेलेम्चीको बेली ब्रिज होस्, चाहे चनौटिएको एरियामा रहेको चाहिँ बेली ब्रिज होस्, त्यो चाहिँ मेरै सक्रियतामा बनाएको हो। होइन, कतिपयले चाहिँ यति बेला चाहिँ म अलिकति जोड्न चाहे हजुरलाई, यति बेला मोहनबहादुर बस्ने क्षेत्र नम्बर 2 गए, क्षेत्र नम्बर 1 चाहिँ के गर्ने हुन्, यसपालि विपत्ति आइसक्यो, पहिलाको जस्तो काम गर्छन् कि गर्दैनन् भने हामीसँग पनि अलिकति त्यहाँका साथीहरू जोडिएको भएर प्रश्न गरिरहेछन्, के तयारी गर्नु भएको छ, गर्नुहुन्छ गर्नु? म तपाईँलाई म भनिहाल्छु, हामीले क्षेत्र नम्बर 1 र 2 मात्रै होइन, सकिएको खण्डमा देशभरि गर्नुपर्छ। देशभरि त म हिँडेँ भनेदेखि सिन्धुपाल्चोक जाबरदोडा क्षेत्रको लागि मेरो लागि केही कुरा होइन र मैले काम गर्नै पर्छ। र योभन्दा अघिल्लो बाढी पहिरो गएकै बेलामा यही साल पनि खागदलको बेली ब्रिज बगायो, त्यो खागदलको बेली ब्रिज म आफै बसेर त्यहाँको नगरपालिका, सडक विभाग, आर्मी, प्रहरी लगायत त्यहाँ स्थानीय युवाहरूले परिचालन गरेर चाहिँ हामीले त्यो बेली ब्रिज चाहिँ अहिले सायद नेपालभरिमा अहिले नै बर्खामा टेन्डर गराएर त्यो बेली ब्रिजको 2 जीव बनिसकेका छ। अब चाँडै बेली ब्रिज तयार हुँदैछ, होइन, त्यो क्षेत्र नम्बर 1 पर्छ। र त्यसपछि अरू समस्याहरूका लागि पनि हामी ठाउँ ठाउँमा पुग्यौँ र गाडी नजाने हिँडेर जान गाह्रो भएको ठाउँहरू हामीले हेलिकप्टर लिएर भए पनि गएर चाहिँ हामीले आफ्नो काम गरिरहेको छौँ भने अहिले फेरि ठुलो नोक्सानी भयो क्षेत्र नम्बर 1 13 चाहिँ यो पटक र 3 अलि अगाडि बलेर सडक यो खोलामा खसेर चाहिँ क्षति भइसक्यो, 16 मान्छे ज्यान गइसक्यो। त्यस कारणले हाम्रो साथीहरू तत्कालै हिजोबाटै मैले हेलिकप्टर खोजिबसेको, कतिपय ठाउँमा जानै सक्ने अवस्था छैन, मोटरबाट जान सक्ने ठाउँमा आज बिहानैबाट पैसा लिएर हाम्रो साथीहरू गइसके। लिसङ्कु भन्ने ठाउँमा, लिसङ्कु पाखर गाउँपालिका भन्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ 5 मानवीय क्षति भएको छ, 2 घर परिवार बर्बाद भएको छ र त्यहाँ पैसा लिएर हाम्रो लिसङ्कु पाखर गाउँपालिकाको सभापति जोगलाल तामाङको नेतृत्वमा त्यहीँ स्थानीय वडाध्यक्ष विजय तामाङहरू सहितको र टोली पैसा लिएर र त्यहाँ चाहिँ राहत दिन गएको छ र बाँकी के भएको छ र हामीले के गरिदिनु पर्ने हो त्यो कुरा मलाई उनीहरूले भरे ब्रिफिङ गर्छ, त्यसपछि हामी त्यो काम गर्छौँ। र अर्को चाहिँ यतापट्टि खागदलमा बेली ब्रिज बगायो, बनाउनु थाल्यौँ, त्यसपछि फेरि तातो पानीको छेउमा नाका पनि हो, लार्चा भन्ने ठाउँमा बेली ब्रिज बगायो, त्यो बेली ब्रिज पनि म सञ्चार मन्त्री भएको बेलामा त्यो त्यहाँको पोर्टेबल पुल बगाएको थियो, मेरै सक्रियतामा सडक विभाग मार्फत त्यो बेली ब्रिज बगाउन लगाएको थियौँ, आज त्यो बेली ब्रिज पनि अब यो गइसक्यो, होइन, त्यसले त्यसका लागि पनि हामी पहल गर्दैछौँ। त्यहाँ अहिले चाहिँ गाडी जाँदैन, हेलिकप्टर प्राप्त आज भयो भने, आज एउटा कार्यक्रम पनि छ यहाँ, यो कार्यक्रम चाहिँ एउटा नयाँ वर्षको शुभकामना आदान प्रदान पूर्व निर्धारित कार्यक्रम, यो चाहिँ के बडा दशैँ र दीपावलीको शुभकामना आदान प्रदान हो पूर्व निर्धारित, र यो कार्यक्रमलाई चाहिँ मैले अलिक अर्को कुरामा कन्भर्ट गरेर यसलाई चाहिँ यो प्राकृतिक विपत्तिमा व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पार्टीका कार्यकर्ता नेताहरूलाई प्रशिक्षण दिएर आजैबाट फेरि खटाउने हिसाबले पनि यसलाई हामीले विषय प्लस गरेका छौँ, ठुलो कार्यक्रम छ यहाँ, हाम्रा साथीहरू भोलिबाट फेरि खट्नुहुन्छ। त्यसपछि त्यो पुल बनाउनका लागि जसरी हामीले खागदलमा बनाउन सुरु गरिसक्यौँ त्यो पुल बनाउनलाई पहल गर्छौँ। त्यसपछि आएर चाहिँ मृतकको परिवार उता चाहिँ 1 क्षेत्रकै कुरा गर्नुहुन्छ भने गुम्बा भन्ने ठाउँमा एउटा चाहिँ परिवारै त्यहाँ पनि गएको छ र अब तिनीहरू फेला परेका छैन, त्यहाँ पनि हामी हेलिकप्टर पायो भने हामी त्यहाँ पनि पुग्छौँ, एकदमै विकट गाउँ हो त्यो, हेलिकप्टर पायो भने हामी त्यहाँ जान सक्दैन, जान सक्ने स्थिति छैन, हिँडेर जाँदा अब 2 लाग्छ, अब चाहिँ गाडीबाट जान सक्ने अवस्था छैन, अब त्यो जलबिरे भन्ने ठाउँबाट हिँडेर गयो भने पनि राम्रो हिँड्ने मान्छे दिनभरिमा पनि पुग्न गएको, त्यस्तो ठाउँमा चाहिँ तपाईँ जस्तै हेलिकप्टर लगेर आफ्नो जिल्ला विपत्ति परेको बेला चाहिँ सबैभन्दा जाने धेरै जाने मध्येको नेता एउटा पर्नुहुन्छ, अहिले पछिल्लो समय टिका टिप्पणी पनि हुने गर्छ यो हेलिकप्टरमा घुमेर चाहिँ हुँदैन भने त्यसमा चाहिँ के गर्नु? सुन्नुहोस्, अनि के भन्दा त हिँडेर जान सकिँदैन, पहिरै पहिरो छ त्यहाँ चाहिँ दिउने लाग्छ, गाडी जाँदैन, अनि उहाँ मान्छे मरिरहेको हुन्छन्, बेपत्ता भइरहेको हुन्छ, उहाँ खान्न पाइरहेको हुन्छन्, अनि हेलिकप्टर लानु होइन भरले सरकारको पैसामा हामीले हेलिकप्टर चढेका छैनौँ, हामी आफै साथीभाइ मिलाएका छौँ, छुटाएका छौँ, आफ्नै पार्टीका साथीहरूले पैसा खर्च गरेका छौँ अनि त्यहाँ उद्धार गरिरहेछौँ। त्यस कारणले अर्को कुरा के हुन्छ भने बाटोघाटो बन्द भइसक्यो, जस्तै अहिले तातोपानी अब ब्लक भयो, सम्बन्ध विच्छेद भयो, अब ठुलो आर्थिक स्रोत अथवा चाहिँ भन्सारको रासो उठ्ने ठाउँ हो त्यो, त्यो कुरा छोडिदिनुहोस्, त्यहाँ चाहिँ अब विशेष गरी 3 अहिले समस्या परिरहेछ, 2 पूर्ण रूपमा प्रभावित भएको छ, त्यहाँका मान्छेहरूको त्यहाँ उद्योग व्यापार बन्द, व्यवसाय खेतीपाती केही पनि छैन, सामान्य खेतीपाती हो, अब त्यहाँ खाद्यान्न लानुपर्छ, अनि हेलिकप्टरमा लिएर जानु पऱ्यो खाद्यान्न पनि, हेलिकप्टरमा लाँदाखेरि त महँगो पर्छ,
अब हामी यसका लागि त सेनालाई गुहार्छौँ, खाद्यान्न हामी किन्छौँ, हामी काङ्ग्रेसहरू मिलेर किन्छौँ, त्यसपछि आएर हेलिकप्टर धेरै महँगो पर्ने भए उनीहरूलाई माग्छौँ, जनतालाई दिने राहत भने चाहिँ के हुन्छ भने पैसाको हिसाब किताब हुँदैन, चाहिने बेलामा रेस्क्यु गर्ने रिलिफका लागि र चाहिँ रिकन्स्ट्रक्सनको लागि खट्नुपर्ने हुन्छ, अहिले चाहिँ रेस्क्युको बेला हो, रेस्क्युको बेलामा हामीले त्यहाँ चाहिँ भोलि अरू बिरामी भए भनेदेखि त के लिएर आउने, त्यही हो, यहाँ त माइनस प्लसको हिसाब हुँदैन, सरकारको पैसा हामीले खर्च गरिदिएको छैन, अस्ति पनि हामी हेलिकप्टर लिएर 2 घन्टा गयौँ, सबै हामी मिलेर चाहिँ त्यसलाई चाहिँ बाँडेर चाहिँ पैसा तिर्यौँ, त्यसकारण हामी जनताका प्रतिनिधि हौँ, हिँडेर जान सके हिँडेर जाने, गुडेर जान सके गुडेर जाने, नभए उडेर जाने, जसरी पनि जनताको समस्या समाधान गर्छ। तपाईँको जिल्लामा त तपाईँ हिँडेर भए पनि जानुहुन्छ, गुडेर भए पनि जानुहुन्छ, उडेर भए पनि म गर्छु, जसरी भए पनि राहत पुर्याउँछु, रेस्क्यु गर्छु भनिराख्नु भएको छ। अब एउटा दशकौँ दिन यो काम त गरिरहेको छु मैले। ठिक छ, अब अहिले तपाईँकै पार्टीको सरकार छ, यति बेला कार्यवाहक प्रधानमन्त्री पनि तपाईँकै पार्टीको व्यक्तिले पाउनु भएको छ, र अहिले जुन यो ढिलासुस्ती भएको छ उद्धारको कार्यमा भन्ने पनि छ, तपाईँ आफ्नो जिल्लामा यति गरिसकेको नेताले देशभरि यसरी भइराख्दाखेरि यसलाई चाहिँ कसरी लिनुभएको छ, के भन्नुहुन्छ? यो कमजोरी भइरहेछ, तपाईँलाई म एक्जाम्पल दिएर भन्छु। मेलम्चीमा बाढी पहिरोको एउटा मान्छे चाहिँ छतमा अड्क्यो, दायाँ बायाँ तपाईँसँगै हुनुहुन्छ होइन, त्यो हामीले पहल गरेर सेना लगाएर चाहिँ त्यो लिफ्ट गरे होइन, अपलिफ्ट गरेर त्यो मान्छेलाई बचाएको होइन, हिजो चाहिँ बल्खुमा यत्रामा यत्रो काठमाडौँमा मान्छे बग्यो, यो सरकारको कमजोरी हो, यहाँ चाहिँ हेलिकप्टर लिएर गएर चाहिँ कुनै पनि तरिका त्यो मान्छे निकाल्न सक्दैन थियो, तर तपाईँकै पार्टीको सरकार छ, जसको होस् न सरकार, मेरो मै किन मन्त्री नहुँ, त्यस कारणले मै मन्त्री किन नहुँ, यो हुत्याराको कुरा हो, त्यो मान्छे बचाउन सक्थ्यो, बिहान 9 बजीदेखि मलाई लाग्छ 12 बजीसम्म चिच्याइबसिएको छ त्यो मान्छेहरू, त्यो गरिरहेको छैन, त्यस कारणले गर्दा यहाँ सरकारको कमी कमजोरी भयो, सरकार चुक्यो, तपाईँ नै उदाहरण हो, हामीले मेलम्चीमा त्यसरी बस्न दिएनौँ, नेपाली सेनालाई हार गुहार गर्यौँ, नेपाली सेनाले हेलिकप्टर लिएर गएर त्यहाँ छानावटा लिएर सुन्नु न गरे हो कि होइन, तपाईँको आँखाले देखे हो, म त्यसको मैले प्रतिनिधित्व गरे हौँ, त्यसै सक्नेले गर्न चाहनेले यस्ता सामान्य कुरा थिए, यो कमी कमजोरी भयो सरकारको, जहाँसम्म राहतको कुरा छ, ए बाबा सरकारले, सरकार भनेको के हो, जनतालाई अप्ठ्यारो पर्दा अभिभावकत्व ग्रहण गर्ने हो, एन कुरा, जब अभिभावकत्व ग्रहण गर्न सक्दैन के सरकार, त्यस कारणले मेरो सरकार होस् कि हाम्रो सरकार होस् कि मै सरकार होस् कि यो काम ठिक भएन। तपाईँ मान्यज्यू हुनुहुन्छ, मान्यज्यूको चाहिँ नेपालमा के छ भाष्य भन्दाखेरि चाहिँ एउटा संवैधानिक व्यवस्था पनि मान्यज्यूहरूले कानुन बनाउने हो भनेर मात्रै भाष्य सिर्जना गरेका छ, पार्लियामेन्टमा पनि धेरै मान्यज्यूहरूले यही भाष्यलाई चाहिँ उजागर गर्दै बोलेको सुनिन्छ। अब अहिले फेरि काम चाहिँ हामीले कानुन बनाउने हो भनेपछि काम त अर्कैले गर्ने होला भनेर काम नगरेको हो कि बाँकी हो? सुन्नुहोस्, अत्यन्तै विकसित मुलुक मा यो कुरा अलिअलि होला, हाम्रो जस्तो अर्धविकसित मुलुकमा जनताको प्रतिनिधिले जनतालाई अप्ठ्यारो परेको सबै काम जिम्मा लिनुपर्छ भन्ने मान्छे हो म, र मान्छे मात्रै होइन कि मैले दशकौँदेखि यो काम गरिरहेको छु, त्यसैले नेपाली काङ्ग्रेसको कमजोर अवस्था हुँदा हुँदै पनि काङ्ग्रेसको जमानत जफत भएको ठाउँबाट काङ्ग्रेसले चाहिँ इतिहासमा कहिले नजितिया ठाउँबाट म पनि पटक पटक चुनाव जितेर आएको छु होइन, जनताले माया गरेर, त्यस कारणले नेपालमा म सांसद हुँ, मैले कानुन मात्रै बन्नुपर्छ भन्ने हिसाबले बस्यो भने यो जनताको अप्ठ्यारो कसले हेरिदिने, त्यस कारण यो कुरा मलाई चित्त बुझ्दैन, नेपालमा यो सन्दर्भ लागु हुँदैन यो विषय, त्यस कारणले हामीले अप्ठ्यारो पर्दा जनताका लागि पढ्न नपाए पढाउने व्यवस्थाको लागि लाग्नु पऱ्यो जुन कुरा हामीले गरेका छौँ, खान नपाए खाद्यान्नको व्यवस्था गर्नु पऱ्यो जुन कुरा हामीले गरेका छौँ, दशकौँदेखि गर्दै आएको छौँ, अहिले सिन्धुपाल्चोकमा भएकाहरूको लागि त्यति चाहिँ तपाईँ जिम्मा लिनुहुन्छ? म अहिले तपाईँलाई भन्छु, हिजो कोभिड र बाढी पहिरोको बेलामा देशका करिब 60 जिल्लाभन्दा बढी जिल्लामा गएर मृतकको परिवारलाई 25,000 दरले धेरै ठाउँमा मैले राहत पनि बाँडेर आऊ, दार्चुला जिल्लामा पुल काटिएर नेपाली बगाइयो उसको परिवारलाई सुधो 10,000 पैसा पठाएको छु मैले, त्यो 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 बेलामा के अरे 25,000 पठाएको छु मैले त्यो बेलामा पनि, त्यस कारणले गर्दाखेरि आपद विपद परेको बेलामा नै हो जनप्रतिनिधि अभिभावक, त्यस कारणले यो विपत्तिमा चाहिँ ठुलो ठुलो हेर बसेर हुन्छ, हिजो कोभिडको बेलामा राष्ट्रपति र तत्कालीन राष्ट्रपति तत्कालीन प्रधानमन्त्रीले बाहिर ननिक्लिनुहोस् तपाईँहरू बाहिर ननिक्लिनुहोस् भन्नुभयो, म तपाईँहरूले देख्ने गरी तपाईँहरूसँग अहो रात र बैशाखी टेकेर पनि जनताको घर दैलोमा स्वास्थ्य सामग्री लिएर हिँड्यो कि होइन, यति बुद्धि चाहिँ अरू मान्यज्यूहरूको किन आइदिँदैन, 77 जिल्लामा चाहिँ विकास हुन्थ्यो, सबैले राहत पाउँथे भन्ने हो, बुद्धि नआउने भन्ने होइन, अब त्यो यो कुरा उहाँहरूले जान्नु होला, बुद्धि नभएको छ, सबैजना बुद्धि भएकै भएको छन् त, किन गर्नु भएन, अल्छी मानेर हो कि अलिकति त्यो आफूले त्यो कुरा नजानेर विशेष सूत्र छ कि अथवा टिप्स छ कि सूत्र के होइन, सुन्नु सूत्र के होइन,
धेरैजना मिलेपछि ठुल्ठुला काम सम्भव छ। हामीले कोभिडको बेलामा यो खाद्यान्न र औषधि उपचारको लागि गरी 6.5 करोड लगभग हामीले सिद्ध्यायौँ। त्यो हाम्रो टिमले आफआफले पैसा हाल्यो र तपाईँलाई पनि थाहा छ कि यहाँ अक्सिजन सिलिन्डर नेपालमा नपाउँदा हामीले चाइनाबाट सबभन्दा पहिला ल्याउने मान्छे हामी हो र हामीले ल्याएर निशुल्क बाँडेको र यो चाहिँ अक्सिजन त्यो नै नपाउँदाखेरि बिजोग हुन थाल्यो। थोरै अक्सिजन उत्पादन हुने, अक्सिजन धेरै चाहिने भयो। त्यो हुँदाखेरि त्यो अक्सिजन प्लान्ट नै सिन्धुपाल्चोकमा चाहिँ हामीले ल्याएर खोलेको छैन, अक्सिजन प्लान्टै खोलिदिउँ भने प्रत्येक जिल्लाका नेताहरूले आफ्नै जिल्लामा अक्सिजन प्लान्ट खोलिदिने, स्वास्थ्य सामग्री जति पनि ल्याइदिने, खाद्यान्न जति चाहिने बाँडिदिने, अप्ठ्यारो पर्दा बिरामीहरू उपचार गरिदिने, गरिबका छोराछोरीले पढ्न नपाए स्कुल हालिदिने, पढाइदिने, सबैले गरे भने सरकार किन्छ? ती जनतालाई पहिलो सरकार त त्यही नेतै भयो नि, त्यसले हामीले यो सबै गरिदिएको छ। होइन, कुनै बेला तपाईँले बेला बेलामा भन्ने पनि गर्नुहुन्छ अरू जिल्लामा अथवा देशमा जो जसको सरकार भए पनि सिन्धुपाल्चोकमा चाहिँ मोहन बस्नेतकै सरकार हुन्छ भनेर भनिराख्नुहुन्छ, भन्नुको तात्पर्य यही त होला नि होइन? मेरो नेतृत्वमा जनतालाई अप्ठ्यारो पर्दा अनुभूति हुने गरी, राहत पाउने गरी, सुविधा पाउने गरी सबै काम गरिदिएछ त। पढ्न दिलाइदिएछ, उपचार दिलाइदिएछ, खाद्यान्न दिलाइदिएछ, औषधि उपचार काहीँ कमी गरेका छैन, बाटाघाटा बने भत्किए बनाइदिएको छ, पुल पुलेसा बने भत्काइदिए के अरे भत्किए बनाइदिएको छ, अब जहाँ जहाँबाट ज जसलाई गएर पनि सबै तारिदिएको छ, घर नभएलाई बनाइदिएको छ। ल त्यही मेलम्चीमा कुनै नेताले त्यो एउटा घर बनाइदिन सकेन, मैले 30 वटा घर एउटा संस्थालाई भनेर लिएर गएर बनाइदिएँ, तुरन्त बनाइदिएको छ। अनि जनतालाई चाहिने घाँस बाँस कपास शिक्षा दीक्षा सबै चिज दिइसक्यो, त्यो सरकार त्यही त हो नि। त्यसैले सिन्धुपाल्चोकमा कहिले पनि यस्तो फिल हुन नदिने गरी हामीले चाहिँ काम गरेका हुनाले सरकार हाम्रै हो भने अब म अहिले पनि भन्छु, अहिले पनि सरकार पुगेको छैन, हामी पुगिसक्यौँ, हाम्रो पार्टीका कार्यकर्ताहरू पुगिसक्यो, नेताहरू पुगिसक्यो, खटाइसक्नु भयो तपाईँले, गएर पैसा दिन अहिले म तपाईँलाई फोन गरिदिन्छु आवश्यक परे गरिदिनु नि, के भइरहेको छ तपाईँको फोन यता छ भने एकचोटि मेरो फोन लिएर आउनु त, फोन यहाँ तल होला सायद। अनि अलिकति म जोडिन चाहन्छु, जस्तो तपाईँको जिल्लामा त एकजना प्रतिनिधि अथवा नेपाली काङ्ग्रेसबाट तपाईँ निर्वाचित हुनुहुन्छ, तपाईँ मात्रै हुनुहुन्न होला, तपाईँले चाहिँ यो सबै पार्टीसँग समन्वय गरेर गर्नुहुन्छ कि अथवा आफ्नै ल्याकतमा गर्नुहुन्छ कि अथवा के छ यसको चाहिँ? ती भएकोले आफैले भ्याए आफैले गर्छ, नभ्याए दसतिर हात जोड्ने हो, हामी आफै सक्छौँ किन चाहे हाम्रा दस्तरी। ए ओके, अरू पार्टीहरूले चाहिँ कस्तो गरेका छन्, भूमिका के लाग्छ तपाईँले? अरू पार्टीलाई सोध्नुहोस् न, तपाईँको नजरले कस्तो देख्छ? अब अरू पार्टी सबैले गर्दै अब हामीलाई त दुःखै हुँदैन। ओके, दर्शक मानवहरू, यति बेला चाहिँ सिन्धुपाल्चोकमा ठुलो रूपमा क्षति भएको छ, जुन हिजो अस्तिको अविरल वर्षाका कारण बाढी पहिरोले गर्दा यति बेला मान्य मोहनबहादुर बस्नेतज्यूसँग हामीले कुराकानी गर्दै थियौँ र यसको विषयमा उहाँले चाहिँ आफ्नो टिम क्षतिग्रस्त ठाउँमा जुन जुन ठाउँमा क्षति भएको छ त्यो ठाउँमा पुर्याइसकेको पठाइसकेको र केही राहत सामग्रीहरू त्यसै नगद पैसाहरू दिएर चाहिँ परिचालन गरिसकिएको भनेर भन्नुभयो। मैले ठ्याक्कै ल फोन लगाउनुहोस् न त भनिहालेँ, उहाँले पनि ल ठिक छ म फोन लगाउँछु भनेर लगाउँदै हुनुहुन्छ। सम्भवतः अब लाग्यो भने टावर छ कि छैन, फेरि दुर्गम ठाउँमा टावर नहुन पनि सक्छ, यदि लागेको खण्डमा उहाँले ट्राई गर्दै हुनुहुन्छ, के छ त्यहाँको अवस्था त्यो पनि हामी पक्कै जोड्नेछौँ, उहाँले भनिराख्नु भएको छ। यति बेला चाहिँ फोन लाग्यो। नमस्ते जनपाल, तपाईँ ओडाजी होइन? ए च्याङ्गाजी, तपाईँ अहिले कहाँ हो भनेपछि बाटो ब्लक भएको कारणले तपाईँहरू गाडी छोएर हिँड्नुभयो होइन? है बिचबिचमा गाडी जब गर्दै हिँड्दै गएर तपाईँहरू अहिले कहाँ पुग्नुभयो त? ए ल हिँड्दै हुनुहुन्छ, ल ठिक छ ठिक छ। त्यो घटनास्थलमा पुगेपछि तपाईँहरूले त्यो परिवारलाई 50,000 दरले दिने भनेर तयारीमा हिँड्नु भएको छ नि त? ल हेलिकप्टर पायो भने हामी पनि तपाईँलाई फोन गर्छौँ, हामी आउँछौँ, ल तपाईँहरू जाँदै गर्नुहोस् न है त। ल ल, ठाउँ ठाउँमा बाटो ब्लक भएको कारणले गाडी चेन्ज गरेर उहाँहरू जाँदै हुनुहुन्छ। ए भनेपछि बाटोमै हुनुहुन्छ, गइराख्नु भएको छ, पुग्नु भएको छ। अब अन्तिम अन्तिमतिर छौँ यो कुराकानीको, अब देशमा यति बेला ठुलो विपत्ति आइलागेको छ, ठुलो रूपमा देशले क्षति बेहोर्नु परेको छ, धनजनको ठुलो रूपमा क्षति भएको छ। अब सिन्धुपाल्चोकको लागि त तपाईँले एक खालको जो एक खालको तयारी गरिसक्नु भएको छ, यो समग्र देशको यति बेला धेरैले यो भिडियो हेर्नुहुन्छ, उहाँलाई पनि कता कता यो भिडियोले छुन्छ होला, उहाँका पनि जनप्रतिनिधि हुन्छन् होला, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? म तपाईँलाई दुईवटा कुरा गर्न चाहन्छु। एउटा चाहिँ सिन्धुपाल्चोक जिल्लामा जति पनि अहिले प्राकृतिक विपत्तिले चाहिँ दुःख दिएको छ, ती विपदमा परेकाहरूलाई कुनै न कुनै किसिमले जस्तो किसिमको राहत चाहिन्छ, सहयोग चाहिन्छ, त्यो नेपाली काङ्ग्रेसले गर्छ,
मेरो नेतृत्वमा गर्छ, हामी उहाँहरूलाई सरकारले तत्काल गरोस् वा नगरोस् कुनै कुरा कमी हुन दिँदैन, नम्बर एक। र अब देशभरिको जहाँ सुन्नु कुरा छ, हामी जनप्रतिनिधि हौँ, म जस्ता जनप्रतिनिधि देशभरि हुनुहुन्छ, सबै जनप्रतिनिधिहरूले आफआफ्नो निर्वाचन क्षेत्रमा आफआफ्नो ठाउँमा गएर काम गर्नु पर्यो। र अब अघि कुरा उठ्यो चाहिँ सांसदले कानुन मात्रै बनाउने कुरा, अनि के ठुल्ठुला सडकहरू पुल यता करोडौँ अरबौँ रुपियाँ पर्न सक्ने पुल पनि हुन्छ, त्यो पुलहरू वडा अध्यक्षले बनाइदिन्छ, गाउँपालिका अध्यक्षले बनाइदिन्छ, नगरको प्रमुखले मात्रै बनाउन सक्छ? त्यस कारणले गर्दा त्यो लाने केन्द्रबाट गर्ने कुरा एउटा पक्ष भयो, तर तत्कालको लागि अहिले गाउँमा आफआफ्नो चुनाव क्षेत्रमा चाहे मध्ये सोच चाहे तराई पहाड हिमाल जुन जुन ठाउँमा होस् सबै जनप्रतिनिधि तलदेखि माथिसम्म वडादेखि लिएर सङ्घसम्म सबै मिलेर चाहिँ काम गरेर जुट्यौँ र रमिता हेरेर बसेनौँ र खालि सरकारको मात्रै मुख ताग्यौँ भने काम हुँदैन। हामी आफै खट्यौँ भने तत्कालै सरकार नपुगेर त हामी पहिला पुग्नु पऱ्यो नि, हामी त त्यहाँ स्थानीय ठाउँमा छौँ नि त। जुन जुन ठाउँमा घटना घटेको छ त्यहाँ काङ्ग्रेस पनि छ, त्यहाँ एमाले पनि छ, त्यहाँ माओवादी पनि छ, त्यहाँ अरू केही पार्टी पनि होला, मधेसमा भए मधेस के मूलका पार्टीहरू होलान्, त्यसले हामीले पहिला काम गर्नु पऱ्यो। अनि हामीले गर्न नसक्ने काम भएछ भने सङ्घीय सरकारलाई गुहार्ने कुरा त्यसपछिको कुरा हुन्छ। त्यसैले म यो अवस्थामा के भन्न चाहन्छु भने सबैले अर्कालाई उपदेश दिने होइन, उदाहरण बनेर आफआफ्नो ठाउँमा खटेर काम गऱ्यौँ भने यो प्राकृतिक विपत्तिबाट जनतालाई राहत दिन सकिन्छ। अब जनतालाई चाहिँ हामीले चाहिँ सहयोग गर्न सक्छौँ र सरकारले विस्तार गर्दै जान्छ, गर्दै जाला, जानको लागि पनि भन्नु त हामीले नि आवश्यक अनुसार खर्च गर्ने कुरा त आफ्नो ठाउँमा छ, तर हामी नै सक्रिय हुनुपर्छ। त्यस कारणले सबै खालका जनप्रतिनिधि, समाजसेवी, सञ्चारकर्मी, समाजका चाहिँ यो चाहिँ नागरिक समाज सबैले चाहिँ रमिता हेरेर कले गर्ला भनेर होइन कि पहिला उदाहरण बनेर आफू काम गर्न खट्नुपर्छ। त्यसका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। हस्, यो समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद। एडमिशन ओपन जुम ब्युटी एकेडेमी नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जॉब ग्यारेन्टी। दशैंको लागि आयो धमाकेदार अफर, भारी छुटमा कोट पाइन्ट सिलाउनुहोस्, पैसा बचाउनुहोस्। मात्र 7,500 कोट पाइन्ट शर्ट टाई र कोट कभर समेत प्राप्त गर्नुहोस्। अर्का खाँची जीवन टेलर्स, अनापनगर काठमाडौँ, बाजेको सेक्वा नजिकै। सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै। राइट संसार, देशको मुहार।